तर त्यो समयमा नेपालमा मातृभाषामा शिक्षा दिने कुनै प्रचलन थिएन। 2046 सालभन्दा अगाडिको नेपालको एक भाषा एक पहिचान नीति अन्तर्गत राष्ट्रिय भाषा र सरकारी कामकाजको भाषा नेपाली मात्र थियो। अड्डा अदालतमा अरू भाषाका कागजात अमान्य थिए र विद्यालयमा पनि नेपाली बाहेकका भाषा बोल्न निरुत्साहित गरिन्थ्यो। त्यतिखेरसम्म चाहिँ नेपाली भाषा आउनु भनेको ठुलो कुरा हो कि। अब म आफैलाई पनि सुरु सुरुमा आफ्नो भाषा मात्रै बोल्दा र नेपाली भाषा नआउँदाखेरि हिंसा बोध कति धेरै हुन्थ्यो, गराइन्थ्यो होइन स्कुलमा, एकदमै त्यो जिस्काउने लवाजलाई लिएर कतिपय कुरा नबुझ्दाखेरि यति पनि नबुझेको भन्ने खालको साथीहरूले टिचरहरूले नै पनि कति धेरै गाली गर्नुहुने पिट्नुहुने होइन। अनि त्यति त्यो बेला चाहिँ कस्तो थियो भने नेपाली भाषा बोल्नु भनेको चाहिँ तपाईँ चाहिँ एकदम जान्ने हुनु हो कि होइन। यो आफ्नो भाषा संस्कृतिमा चाहिँ धेरै अवसरहरू पनि नहुने होइन,